ऋण नेपालद्वारा तानसेन नगरपालिका पाल्पाको समन्वयमा तथा देववाणी संस्कृत तथा साधारण मावि, जनप्रिय मावि र लुम्बिनी मावि पाल्पाको सहकार्यमा उत्पादित यो कार्यक्रम ग्रिन तारा नेपाल, फेडो नेपाल र ऋण नेपालबाट संयुक्त रूपमा सञ्चालित स्ट्रङ गर्ल्स प्रोजेक्टको एक अंश हो। यसमा करुणा जर्मनी तथा जर्मन सरकार BMZ को आर्थिक सहयोग रहेको छ। कोभिड-19 को कारणबाट घरमै रहेका बालबालिकाहरूको पठन पाठनमा सहजता ल्याउने उद्देश्यले यो हेर्दै सिक्दै कार्यक्रम तयार गरिएको हो। श्रीनगर टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू र अभिभावकज्यूहरूमा नमस्कार। म हुँ विज्ञान शिक्षक बिमला सापकोटा। आज पनि मैले कक्षा 4 र 5 का विद्यार्थी भाइ बहिनीहरूका लागि पढाउन उपस्थित भइसकेकी छु। त्योभन्दा अगाडि यो विश्वव्यापी रूपमा फैलिएको कोरोनाको महामारीबाट बच्नका लागि 20 सेकेन्डसम्म साबुन पानीले मिची हात पनि धोइसके र आशा छ भाइ बहिनीहरूले पनि 20 सेकेन्डसम्म साबुन पानीले मिची हात धोइसक्नु भएको छ। विद्यार्थी भाइ बहिनीहरू, हामीले पहिलाको क्लासमा के पढेका थियौँ त तपाईहरुलाई थाहा छ? पक्कै पनि हामीले पहिलाको क्लासमा भर्टिब्रेटको क्लासेसहरू पढेका थियौँ। तपाईहरुले भन्न सक्नुहुन्छ त भर्टिब्रेटको क्लासेसहरू के हुन्? पक्कै पनि भर्टिब्रेटका 5 वटा क्लासेसहरू पढेका थियौँ, हो कि हैन? हो। त्यस्तै गरेर अब आज हामीहरूले इन्भर्टिब्रेट पढ्दैछौँ। इन्भर्टिब्रेट्सको पनि के छ त भन्दा फाइलमहरू छ। जसरी भर्टिब्रेटलाई 5 वटा क्लासेसमा डिभाइड गरेको थियो, त्यस्तै गरी इन्भर्टिब्रेट्सलाई फेरि 9 वटा फाइलमहरूमा क्लासिफाई गरेको छ। भर्टिब्रेटलाई चाहिँ क्लासेस भन्छ भने इन्भर्टिब्रेटलाई चाहिँ फाइलम भन्छ है त। ल अब चाहिँ इन्भर्टिब्रेटका फाइलमहरू के हुन् त हामीले स्लाइडमा हेरौँ है। विद्यार्थी भाइ बहिनीहरू, ल इन्भर्टिब्रेटका 9 वटा फाइलमहरू हेरौँ त के छन्। फाइलम अफ इन्भर्टिब्रेट्स के अरे विद्यार्थी भाइ बहिनीहरू? फाइलम अफ इन्भर्टिब्रेट्स स्टार्टिङमा फर्स्टमा के छ? प्रोटोजुआ। ल तपाईहरुले पनि भन्नु त प्रोटोजुआ। के छ स्पेलिङ? PROTOZOA प्रोटोजुआ। त्यस्तै गरेर अर्को के छ? पोरिफेरा। के छ अरे विद्यार्थी भाइ बहिनीहरू? पोरिफेरा। यसको स्पेलिङ के रहेछ? PORIFERA। ध्यान दिएर हेर्नुस् है त, पोरिफेरा। त्यस्तै गरेर अर्को के छ? सेलिन्ट्रेटा। के अरे विद्यार्थी भाइ बहिनीहरू? सेलिन्ट्रेटा। यसको स्पेलिङ COLENTERATA। सेलिन्ट्रेटा। तपाईहरुले भन्न सक्नुहुन्छ सेलिन्ट्रेटा। त्यस्तै गरेर अर्को के छ? प्लेटिहेल्मिन्थेस। के भन्ने यसलाई भाइ बहिनीहरू? प्लेटिहेल्मिन्थेस। यसको स्पेलिङ हेरौँ त PLATYHELMINTHES प्लेटिहेल्मिन्थेस। तपाईहरुले प्रोनाउन्स गर्न सक्नुहुन्छ त? पक्कै पनि विद्यार्थी भाइ बहिनीहरू तपाईहरुले प्रोनाउन्स गर्न सक्नुहुनेछ। ल अर्को के छ? नेमेथेल्मिन्थेस। के छ? नेमेथेल्मिन्थेस। यसको स्पेलिङ YAMATHEL नेमेथेल्मिन्थेस। के अरे विद्यार्थी भाइ बहिनीहरू? नेमेथेल्मिन्थेस। अर्को के छ? एनिलिडा। यसलाई के भन्छ विद्यार्थी भाइ बहिनीहरू? एनिलिडा। स्पेलिङ हेर्नुस् त ANNELIDA एनिलिडा। हो कि हैन? हो। त्यस्तै गरेर अर्को के छ? आर्थोपोडा। के रहेछ भाइ बहिनीहरू? आर्थोपोडा। ल हेरौँ त स्पेलिङ
ARTHROPODA अर्थोपोडा। सक्नुहुन्छ? पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूले सक्नुहुनेछ। अर्को के छ? MOLLUSCA मोलस्का। के भन्छ अरे भाइ बहिनीहरू यसलाई? मोलस्का। हेर्नु है, MOLLUSCA मोलस्का। ल लास्ट वान इज इकाइनोडर्माटा। के भन्छ भाइ बहिनीहरू यसलाई? इकाइनोडर्माटा। स्पेलिङ हेर्नु है त, ECHINODERMATA इकाइनोडर्माटा। विद्यार्थी भाइ बहिनीहरू, यो 9वटा फाइलम चाहिँ इन्भर्टिब्रेट्सहरूको हो भनेको ढाड नभएका जनावरहरूलाई चाहिँ के गरेछ त? यो 9वटा फाइलमहरूमा चाहिँ विभाजित गरेको छ। तपाईहरुलाई ओहो कस्तो गाह्रो हो जस्तो भएको छ हो? तर नडराउनुस्, यो चाहिँ के छ त? एकदमै सजिलो छ। यो प्रोनाउन्सिएसन पनि के छ? सजिलो छ। र अब अझै एक फेरि हामीले यसलाई रिपिट गरौँ है त। ल म सँगसँगै तपाईहरुले पनि भन्नुस् है त। प्रोटोजुआ, पोरिफेरा, सेलिन्ट्रेटा, प्लेटिहेलमेन्थेस, नेमेथेलमेन्थेस, एनालिडा, अर्थोपोडा, मोलस्का एन्ड लास्ट इज इकाइनोडर्माटा। स्टार्टिङमा त तपाईहरुले यो 9वटा फाइलमको राम्रोसँग प्रोनाउन्सिएसन गर्न सिक्नुस् है त। अनि यसको स्पेलिङ पनि जान्न पर्छ है त। ल भाइ बहिनीहरू, यो चाहिँ तपाईहरुले घरमा बसेर मजाले यसको प्रोनाउन्सिएसन स्पेलिङ सहित प्र्याक्टिस गर्नुस् है त। अब चाहिँ मैले प्रोटोजुआ भनेको के हो, यसमा कुन कुन जीवहरू पर्छन्, कस्ता कस्ता हुन्छन्, त्यस्तै गरेर पोरिफेरा भनेको के हो, सेलिन्ट्रेटा भनेको के हो, प्लेटिहेलमेन्थेस भनेको के हो, त्यस्तै गरेर नेमेथेलमेन्थेस भनेको के हो, एनालिडा भनेको के हो, अर्थोपोडा भनेको के हो, मोलस्का भनेको अनि इकाइनोडर्माटा भनेको के हो त? यिनीहरूमा कस्ता कस्ता जीवहरू पर्छन्, यिनीहरू हेर्दा कस्ता देखिन्छन् त भनेर चाहिँ मैले तपाईहरुलाई भन्न गइरहेको छु। सबै विद्यार्थी भाइ बहिनीहरूले ध्यान दिएर हेर्नु अनि सुन्नु है त। ल सुरुमा छ प्रोटोजुआ। हामीले अघि नै पनि सुरुमा प्रोटोजुआ भनेर पढेको हो न। ल हेर्नु त, प्रोटोजुआ भनेको के रहेछ? द क्रिएचर इन दिस फाइलम आर सिंगल सेल। के रहेछ? द क्रिएचर्स इन दिस फाइलम आर सिंगल सेल एन्ड माइक्रोस्कोपिक इन साइज एन्ड टु स्मल टु बी सिन विथ नेकेड आइज। यो भनेको के हो त? ल हेर्नु त, द क्रिएचर इन दिस फाइलम आर सिंगल सेल। यो भनेको यो क्रिएचर यहाँ देखेछ नि, यो अमिबा। यो अमिबा के हुन्छ त? एकदमै सानो र यसको शरीरमा एउटा मात्रै सेल हुन्छ। बुझ्नुभयो? सिंगल सेल भनेको युनिसेलुलर अर्ग्यानिजम हो जसको चाहिँ एउटा मात्रै सेल हुन्छ। र माइक्रोस्कोपिक इन साइज, यो भनेको जो एकदमै सानो, एकदमै सूक्ष्मदर्शी यन्त्रले मात्रै यसलाई हामीले हेर्न सक्छौँ भनेको यति सानो हुन्छ कि विद्यार्थी भाइ बहिनीहरू ध्यान दिएर सुन्नुहोला। यति सानो हुन्छ कि यसलाई चाहिँ हामीले हाम्रो नाङ्गो आँखाले भनेको यत्तिकै हेरेर देखिँदैन। यसलाई चाहिँ माइक्रोस्कोप भनेको एउटा इन्स्ट्रुमेन्ट हो जुनमा चाहिँ सानो सानो जीवहरू त्यसमा राखेर हेर्न सकिन्छ। हो, यो अमिबालाई पनि हामीले के गर्न सक्छौँ त? यही माइक्रोस्कोप भन्ने एउटा इन्स्ट्रुमेन्टमा राखेर हेर्न सक्छौँ। बुझ्नुभयो? यो चाहिँ एकदमै प्रिमिटिभ अर्ग्यानिजम हो, एकदमै सानो सूक्ष्मदर्शी अर्ग्यानिजम हो जसको एउटा मात्रै सेल हुन्छ। बुझ्नुभयो? र यसलाई हामीले हाम्रो नाङ्गो आँखाले देख्न सकिँदैन। के चाहिन्छ र यसलाई हेर्नको लागि? माइक्रोस्कोप चाहिन्छ। बुझ्नुभयो? र यसको इक्जाम्पलहरू अरू के रहेछ त? अमिबा, प्यारामेसियम एन्ड युग्लिना। यिनी यो प्यारामेसियम, युग्लिना भनेको पनि के हो त भन्दा माइक्रोस्कोपिक अर्ग्यानिजमहरू नै हो। बुझ्नुभयो? पक्कै पनि भाइ बहिनीहरूले बुझ्नु भएको छ। र अर्को हेरौँ है त, पोरिफेरा। मैले भनेको थिएँ नि अघि नै, प्रोटोजुआ त्यसपछि पोरिफेरा। अब यो एनिमल्स कस्तो हुँदो रहेछ त
हेर्नु त पोरिफेरा भनेको द एनिमल्स अफ दिस फाइलम ह्याभ पोर्स अन देयर बडी भनेको यो स्पोन्जी भनेको के हो त एउटा एनिमल्स हो पोरिफेरा जसको चाहिँ यो शरीरमा हेर्नु त र ध्यान दिएर हेर्नु भाइ बहिनीहरू यो शरीरमा के देखिएको छ सानो सानो प्वाल पोर्स भन्छ जसलाई यो सानो सानो प्वाल्स देख्नु भएको छ कि नै देख्नु भएको छ हो यो सानो सानो प्वाल्सहरू हुन्छ यसको शरीरमा त्यही भएर यसलाई के भनेको त पोरिफेरा भनेको यसको नाम के हो स्पोन्जी जसलाई स्पोन्जिला पनि भन्छ बुझ्नुभयो पक्कै पनि भाइ बहिनीहरूले बुझ्नु भएको छ यसलाई फेरि रिपिट गर्न चाहन्छु मैले पोरिफेरा भनेको द एनिमल्स अफ दिस फाइलम ह्याभ पोर्स अन देयर बडी यिनीहरूको शरीरमा के हुने रहेछ त पोर्स हुने रहेछ यी पोर्स भनेको यो सानो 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 प्वाल देख्नु भएको छ भाइ बहिनीहरूले जसलाई हामीले पोरिफेरा भन्छौँ इक्जाम्पल स्पोन्जी अर स्पोन्जिला बुझ्नुभयो ल त्यस्तै गरी अर्को छ इन्भर्टिब्रेटको फाइलम सेलिन्ट्रेटा के अरे भाइ बहिनीहरू सेलिन्ट्रेटा ल यसको स्पेलिङ भनौँ त पहिला COELENTERATA सेलिन्ट्रेटा के छ भाइ बहिनीहरू गुड सेलिन्ट्रेटा नाउ अब यहाँ हेर्नु त सेलिन्ट्रेटा कस्तो खालको एनिमल्स है कस्तो खालको इन्भर्टिब्रेट है द एनिमल्स अफ दिस फाइलम ह्याभ देयर बडिज लाइक हलो सिलिन्डर भनेको के हो त यसको हेर्नु त यो आकार के छ सिलिन्डर देख्नु भएको छ नि तपाईहरुले हो त्यो सिलिन्डर जस्तै छ हेर्नु त यी अनि हलो भनेको चाहिँ यसको भित्र खोक्रो छ गोलो खोक्रो छ खोक्रो जस्तै छ यो सिलिन्डर लाम्चो अनि के छ त हलो छ खोक्रो छ जसलाई हामीले के भन्छौं हाइड्रा भन्छौं अनि तपाईहरुलाई थाहा छ यो चाहिँ ठुलठुलो सीहरुमा भनेको समुद्रहरुमा पाइने सानो सानो जीवाणुहरु हो सानो सानो एनिमल्सहरु हो अब यो सेलिन्ट्रेटा हेर्नु त यसको चाहिँ हामीले यसको खुट्टा कुन हो यसको मुख कुन हो यसको पुरै शरीरको बनावट हेर्नु त कस्तो छ भन्दा यो वेल डेभलप छैन हो कि हैन हो ल फेरि रिपिट गरौँ है त सेलिन्ट्रेटा मीन्स द एनिमल्स अफ दिस फाइलम ह्याभ देयर बडिज लाइक हलो सिलिन्डर यसको बडी कस्तो हुने रहेछ त हलो सिलिन्डर जस्तो हुने रहेछ यी हेर्नु त हलो भनेको खोक्रो सिलिन्डर भनेको यी लामो सिलिन्डर सबैले देख्नु भएको छ ल इक्जाम्पल हाइड्रा के रहेछ त यो हाइड्रा रहेछ ल त्यस्तै गरेर अर्को फाइलम छ प्लेटिहेलमेन्थेस के छ भाइ बहिनीहरु प्लेटिहेलमेन्थेस ल हेर्नुस् त प्लेटिहेलमेन्थेसलाई एकफेरि हामीले फेरि प्रोनाउन्स गरौँ त PLATYHELMINTHES प्लेटिहेलमेन्थेस के छ भाइ बहिनीहरु प्लेटिहेलमेन्थेस अब यो कस्तो खालको जनावर कस्तो खालको जीव हो त ल हेर्नु त द क्रिएचर अफ दिस फाइलम ह्याभ फ्ल्याट बडी यसको यो शरीर देख्नु भएको छ हेर्नु त कस्तो छ फ्ल्याट भनेको च्याप्टो छ नि हेर्नु त कस्तो छ च्याप्टो छ कि छैन छ देख्नु भएको छ नि ल यहाँबाट हेर्दै जाउँ त यसरी हेर्दै जाँदा के छ त यो थोप्लो थोप्लो छ अनि च्याप्टो छ कि छैन छ जसलाई हामीले टेपवर्म भन्छौँ यो कहाँ पाउँछ थाहा छ तपाईहरुलाई यो चाहिँ एनिमल्सहरु भर्टिब्रेट्स एनिमल्सहरुको शरीरभित्र स्टोमचमा पाइन्छ जस्तो यदि यो चाहिँ भर्टिब्रेट एनिमलहरुको शरीरभित्र छ भने तिनीहरुलाई विभिन्न किसिमको रोग लाग्न सक्छ यो भनेको के हो त एउटा प्यारासाइट हो प्यारासाइट भनेको त्यो एनिमल्सको भित्र यदि यो टेपवर्म गयो भने यसले चाहिँ के गर्छ त आफ्नो खाना चुसेर भित्र एनिमलको पेट भित्रबाट उनीहरुले खाएको न्यूट्रिसनहरु चुसेर आफूले लिन्छ यो चाहिँ के हो त
तिनीहरू एनिमल्सको पेटभित्र गइसकेपछि यसलाई के भन्छ सकर भन्छ। यो सकरबाट यो र यो सकरबाट के गर्छ त भन्दा यो टेपवालुले आफूलाई चाहिने खाना चुस्छ, जसलाई हामीले प्यारासाइट पनि भन्छौँ। बुझ्नु भएको छ भाइ बहिनीहरू? यी टेपवाम हेर्नु त, नझुक्किनु होला। टेपवाम जुन चाहिँ जनावरहरूको शरीरभित्र पाइन्छ, त्यो मेन चाहिँ पेटभित्र पाइन्छ। बुझ्नुभयो? पक्कै पनि भाइ बहिनीहरूले बुझ्नु भएको छ। के रहेछ त यो प्लेटिहेलमेन्थेस। मैले रिपिट गरेको छु, तपाईहरूले राम्रोसँग हेरिदिनु होला र बुझ्ने कोसिस पनि गर्नुहोला। त्यस्तै गरेर हामी फाइलममै छौँ, इन्भर्टिब्रेटको फाइलममै छौँ विद्यार्थी भाइ बहिनीहरू। र अर्को फाइलम छ एनालिडा। के हो त यो एनालिडा भनेको? कस्तो हुन्छ त यो एनालिडा? स्टार्टिङमा यसको स्पेलिङ हेर्नु त, ANNELIDA, एनालिडा। के छ विद्यार्थी भाइ बहिनीहरू? एनालिडा। ल अब यो एनालिडा कस्तो हुन्छ त? के हो त यो भनेको? द क्रिएचर अफ दिस फाइलम ह्याभ लङ सेगमेन्टेड एन्ड सिलिन्ड्रिकल बडी। अब हेर्नु त, यो लामो छ कि नै? यो फाइलममा पर्ने एनिमलहरू कस्तो हुन्छ त? यति लामो छ, हेर्नु त, यति लामो छ। सेगमेन्टेड भनेको खण्ड खण्ड, यहाँ छुट्टै खण्ड छ, यतातिर गएर यी छुट्टै खण्ड हो, यहाँ गएर अलिकति यो चुच्चो परेछ, छुट्टै खण्ड छ। अनि एन्ड सिलिन्ड्रिकल बडी, यो पनि के छ त? सिलिन्डर जस्तो छ कि छैन? हो, छ। यो के हो त? अर्थवर्म। थाहा छ अर्थवर्म भनेको के हो? गडेउला। यो त हामीले जताततै पाउँछौँ नि, माटोमा कहिलेकाहीँ हामीले खेतहरू खन्दा पनि गडेउला देख्छौँ हो। त्यो तपाईँहरूले यसरी छोपेर हेर्नु भएको छ? सफ्ट हुन्छ, अनि यसरी धर्को यसरी काटेको धर्को पनि हुन्छ, हो कि होइन? हो। त्यो चाहिँ कुन फाइलममा पर्दो रहेछ त? एनालिडामा पर्दो रहेछ। कुन फाइलममा विद्यार्थी भाइ बहिनीहरू? एनालिडा। बुझ्नुभएको छ? पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूले बुझ्नु भएको छ। ल अब अर्को फाइलम हेरौँ है त, हामी इन्भर्टिब्रेटकै फाइलममा छौँ है। ल नेमेथेलमेन्थेस, यो भनेको के त? NEMATHELMINTHES, नेमेथेलमेन्थेस। नेमेथेलमेन्थेस कस्तो खालको इन्भर्टिब्रेट एनिमल्स हो त? ल हेर्नु त, द एनिमल्स अफ दिस फाइलम ह्याभ राउन्ड बडी। अघि नै मैले प्लेटिहेलमेन्थेस भनेको थिएँ, त्यसको कस्तो थियो त? फ्ल्याट बडी थियो। कस्तो थियो? फ्ल्याट भनेको चेप्टो बडी थियो, तर यसको के छ? राउन्ड छ। यी राउन्ड भनेको गोलो छ कि छैन? गोलो छ। यी हेर्नु त, यसरी गोलो छ, यो राउन्ड छ, च्याप्टो जस्तो छैन। र यो के हो त? राउन्ड वर्म। राउन्ड भएको हुनाले यसको नामै के हो त? राउन्ड वर्म। मैले इन्भर्टिब्रेटमा पहिलाको क्लासमा पनि यो राउन्ड वर्म तपाईँहरूलाई देखाइसकेको थिएँ। कहाँ पाउँछ अरे विद्यार्थी भाइ बहिनीहरू यो राउन्ड वर्म? मान्छेको पेटभित्र पाइने जुका हो कि होइन? हो। टेपवर्म चाहिँ जनावरको पेटभित्र पाइने जुका हो नि। पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूले बुझ्नु भएको छ। यो के हो त? मान्छेको पेटभित्र पाइने जुका हो। यदि यो जुका पर्यो भने के हुन्छ? हामीलाई पेट दुख्छ अनि झाडा पखाला पनि लाग्छ। त्यही भएर हामी सबैजना सतर्क हौँ है त। र यो राउन्ड वर्म चाहिँ नेमेथेलमेन्थेसमा पर्छ भनेर पनि जानिराखौँ है त। पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूले बुझ्नु भएको छ। र अर्को फाइलम रहेको छ अर्थोपोडा। ल हेर्नु त, अर्थोपोडा भनेको कस्तो खालको जीव हुँदो रहेछ अर्थोपोडामा? अर्थोपोडा, देयर लिम्स लुक लाइक जोइन्ट सेगमेन्ट्स, body is covered by skeleton, their body is made up of 3 distinct parts, they are head, thorax and abdomen। भनेको के हो त? हेर्नु त, देयर लिम्स लुक लाइक जोइन्ट सेगमेन्टेड। लिम्स भनेको यिनीहरूको यो खुट्टा देख्नु भएको छ? यो के को फिगर हो? पहिला एन्ट हो नि, हो कि नै? कमिला, जुन चाहिँ तपाईँहरूको घरमा पनि आउँछ, कहिलेकाहीँ चिनीमा पनि बस्छ, देख्नु भएको छ? जङ्गलहरूमा पनि रुखमा पनि हुन्छ कमिला, छोपेर पनि हेर्नु भएको छ होला।
यदि हेर्नु भएको छैन भने एकफेरि हेर्नुहोस् है त। के हुन्छ त भन्दा तिनीहरूको चाहिँ के हुन्छ, यो लिम्सहरू जोइन्ट हुन्छ, जोइन्ट सेगमेन्टेड हुन्छ। त्यस्तै गरी ती बडी इज कभर्ड बाई स्केलेटन भनेको यिनीहरूको यो बडीमा चाहिँ के हुन्छ, सानो सानो हड्डी जस्तो अलिकति साह्रो हुन्छ तिनीहरूको, हो कि नै। देयर बडी इज मेड अप अफ 3 डिस्टिङ्क्ट पार्ट। तिनीहरूको बडी 3टा भागमा डिभाइड भएको हुन्छ। के त भन्दा एउटा हेड भनेको के त टाउको, थोर्याक्स छ नि यो घाँटीको भाग, यो बीचको भाग के हो त थोर्याक्स, एन्ड लास्ट वान इज एब्डोमिन भनेको यो यहाँदेखि यहाँसम्म जुन चाहिँ ढाड जस्तै हुन्छ यो के हो त एब्डोमिन हो। यिनीहरूको भाग यिनीहरूको बडी 3 भागमा डिभाइड हुन्छ। दे आर हेड, थोर्याक्स एन्ड एब्डोमिन। हेड यो टाउको भयो, देखिराख्नु भएको छ विद्यार्थी भाइ बहिनीहरूले, ध्यान दिएर हेर्नु भएको पनि छ। अनि यो चाहिँ थोर्याक्स भयो, अनि यो पुरै के भयो त एब्डोमिन भयो। बुझ्नु भएको छ विद्यार्थी भाइ बहिनीहरू। तपाईहरूले घरमा पनि पाइन्छ ठुलो कमिला, कालो कमिला अथवा रातो कमिला, त्यसलाई हातमा लिएर टोक्छ पनि है, त्यसले टोक्छ, अलिकति केयर गरेर हातमा लिएर मैले भने जस्तै गरेर हेर्नुहोस् है त। तपाईले देख्नुहुनेछ जोइन्ट सेगमेन्टेड हुन्छ, लिम्स हुन्छ भनेको खुट्टा हुन्छ, त्यस्तै गरेर टाउको हुन्छ, त्यस्तै गरेर थोर्याक्स हुन्छ, अनि त्यसपछि एब्डोमिन पनि हुन्छ। त्यस्तै गरेर अर्थोपोडामा के पर्छ त एन्ट मैले भनिसकेँ, बटरफ्लाई भनेको पुतली मैले पहिलाको क्लासमा पनि भनेको थिएँ तपाईहरूलाई। इन्भर्टिब्रेट्समा बटरफ्लाई पनि के हो त इन्भर्टिब्रेट्स हो। एन्ड देन हाउस फ्लाई के रहेछ, हाउस फ्लाई भनेको झिङ्गा कि थाहा छ नि होइन, झिङ्गा हो। झिङ्गालाई पनि हेर्न सक्नुहुनेछ तपाईँहरूले। स्पाइडर भनेको माकुराले हाम्रो घरमा जालोहरू बनाएर बसेको हुन्छ, हो कि होइन हो। त्यो माकुरालाई पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ। यी सबै केमा पर्छन् त अर्थोपोडामा पर्छन्। केमा पर्छन् विद्यार्थी भाइ बहिनीहरू, अर्थोपोडा। ल अर्को फाइलममा जाउँ है त हामी। मोलस्का हेर्नु त, मोलस्का भनेको कस्तो खालको रहेछ, MOLLUSCA के रहेछ विद्यार्थी भाइ बहिनीहरू, मोलस्का। ल कस्तो खालको एनिमल्स रहेछ त, कस्तो खालको इन्भर्टिब्रेट्स रहेछ त मोलस्का भनेको। हेर्नु त, द एनिमल्स विथ सफ्ट बडी लाइक स्लग, स्नेल एन्ड अक्टोपस फल अन्डर द फाइलम मोलस्का। अब यहाँ हेर्नु है, यिनीहरूको बडी कस्तो हुन्छ त सफ्ट हुन्छ भनेको नरम हुन्छ, हामीले छाम्दाखेरि चिफ्लो नरम हुन्छ। सबैभन्दा सजिलो इक्जाम्पल स्लग भनेको थाहा छ, चिफ्ले किरा देख्नु भएको छ तपाईँहरूले, पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूले चिफ्ले किरा देख्नु भएको छ। त्यसको बडी हामीले त्यसलाई छोपेर हेऱ्यौँ भने के हुन्छ त त्यो चाहिँ चिफ्लो हुन्छ, अनि त्यसको बडी के हुन्छ त सफ्ट हुन्छ भनेको नरम हुन्छ हो। अनि स्नेल भनेको के त झाँते किरा, यो पनि के हुन्छ त सफ्ट हुन्छ, अनि के हुन्छ भन्दा सफ्ट हुन्छ। त्यस्तै गरेर के हुन्छ त भन्दा चिफ्लो, अलिअलि चिफ्लो पनि हुन्छ, स्नेल झाँते किरा। त्यस्तै गरेर अर्को छ अक्टोपस, जुन चाहिँ समुद्रमा पाइन्छ। त्यसको चाहिँ के हुन्छ त 8वटा खुट्टा जस्तै गरेर कोड हुन्छ, जुन चाहिँ समुद्रमा पाइन्छ, हो कि होइन, अक्टोपस भनिन्छ त्यसलाई। यिनीहरू केमा पर्छन् त मोलस्कामा पर्छन्। बुझ्नुभयो विद्यार्थी भाइ बहिनीहरू। पक्कै पनि मैले यत्रो बेरसम्म पढाएको फाइलमहरू विद्यार्थी भाइ बहिनीहरूले प्रोनाउन्सिएसन गर्न पनि सिक्नुहुनेछ, अनि बुझ्न पनि बुझ्नुभएको छ, हो कि होइन। ल अब अर्को यो चाहिँ लास्ट फाइलम हो, इन्भर्टिब्रेटको लास्ट फाइलम हो। के हो त यो भन्दा इकाइनोडर्माटा। के रहेछ विद्यार्थी भाइ बहिनीहरू, इकाइनोडर्माटा। हेर्नु त ECHINODERMATA काइनोडर्माटा। प्रोनाउन्सिएसन गर्न सक्नुहुन्छ? पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूले यसको प्रोनाउन्सिएसन गर्न जान्नुहुनेछ। ल इकाइनोडर्माटामा कस्तो खालको एनिमल्सहरू, कस्तो खालको इन्भर्टिब्रेट्स पर्छन् त हेरौँ त। द सी एनिमल्स विथ देयर बडी कभर विथ हार्ड सेल्स फल इन दिस फाइलम भनेको यिनीहरू इकाइनोडर्माटा चाहिँ कहाँ पाइन्छ त सीमा भनेको ठुल्ठुलो समुद्रहरूमा पाइन्छ। र यिनीहरूको बडीमा के हुन्छ त भन्दा हार्ड सेल्सहरू हुन्छ भनेको बाहिर जुन कभर गरिरहेको छ, यिनीहरूको बडीलाई कभर गर्छ, त्यो कभर गर्ने खोक्रो चाहिँ के हुन्छ त हार्ड हुन्छ,
बुझ्नुभयो विद्यार्थी भाइ बहिनीहरू? पक्कै पनि स्टार फिस, मैले इन्भर्टिब्रेटमा पहिलाको क्लासमा पनि भनेको थिएँ, स्टार फिस भनेको एउटा इन्भर्टिब्रेट एनिमल्स हो। फिस भनेर यो माछा होइन है, यो माछा होइन, इन्भर्टिब्रेट एनिमल्स हो। यो एनिमल्सको चाहिँ के हुन्छ त्यो देख्नुभएको छ नि, यो बाहिरको यो सेल्स के हुन्छ, सेल्स भनेको कभर, यो कभर के हुन्छ त हार्ड हुन्छ, जुन चाहिँ हामीले समुद्रमा पाउने गर्छौँ। ल विद्यार्थी भाइ बहिनीहरू, हामीले चाहिँ इन्भर्टिब्रेट्सको 9वटा फाइलम, त्यसको इक्जाम्पल अनि त्यसको फिगर पनि हेरिसकेका छौँ। ल अब अझ एक फेरि त्यसको त्यो 9वटा फाइलमहरू हामीले रिभिजन गरौँ है त। स्लाइडमा नै हेरेर रिभिजन गर्नेछौँ। ल हेरौँ त। फाइलम अफ इन्भर्टिब्रेट, भाइ बहिनीहरू झुक्किनु हुने छैन। ल स्टार्टिङमा के हेरे भाइ बहिनीहरू? प्रोटोजुआ, त्यसपछि पोरिफेरा, त्यसपछि स्ट्रेलिन्ट्रेटा, त्यसपछि प्लेटिहेल्मेन्थेस एन्ड देन नेमेथेहेल्मेन्थेस, अनि एनालिडा, अर्थोपोडा, मोलुस्का, इकाइनोडर्माटा। यी 9वटा फाइलमहरू हामीले भन्दाखेरि सिरियल वाइज नै भन्नुपर्छ र यसको इक्जाम्पल, यसको फिगर मैले तपाईँहरूलाई देखाइसकेकी छु र अब आउने क्लासमा चाहिँ तपाईँहरूले यो 9वटा फाइलमको स्पेलिङ सहित सबैजनाले पढेर र यसको इक्जाम्पल पनि लेखेर आउनुहुनेछ है त। अब आजको क्लास यति नै, फेरि हामी अर्को क्लासमा भेट्नेछौँ भन्दै आजलाई म बिदा हुन चाहन्छु। नमस्कार।